महानगर भित्र लाग्ने साप्ताहिक हाट बजार नगर प्रहरी र नेपाल प्रहरीले बन्द गराउन थालेका छन्। पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको बेला विराटनगर महानगरपालिकाले हाट बजार बन्द गर्ने निर्णय गरेको थियो। भारतमा दैनिक लाखौंको संख्यामा कोरोना संक्रमणको संख्या वृद्धि अनि त्यतिकै मात्रामा मृत्युको संख्या पनि बढ्न थालेपछि विराटनगर क्षेत्रमा पनि प्रत्यक्ष असर पर्ने भएका कारण साप्ताहिक हाट बजार बन्द गराउन थालिएको हो। यता तरकारी व्यापारीहरूले भने अचानक गरिएको निर्णयले भने आफूहरू समस्यामा परेको बताएका छन्। बन्द गराउनु थियो भने केही दिन अघिदेखि नै आफूहरूलाई सूचना दिनुपर्ने उनीहरूको भनाइ छ। हाम्रो भनाइ यही थियो, एक दिन अगाडि नोटिस दिइहाल्नुहुन्थ्यो, हामी पनि बुझ्छौँ देशको यो अवस्था छ भनेर। एक दिन अगाडि नोटिस दिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अहिले आउने 1000 रुपियाँ भाडा, जाने 1000 रुपियाँ भाडा, मेरो आलुको दोकान हो, एक दिनको भाडा 1000 रुपियाँ लाग्छ, अनि आउने जाने गरेर 2000 त यसै भइहाल्छ। एक दिन अगाडि नोटिस दिएको भए त त्यति हामीलाई पनि टेन्सन हुन्थेन, माल किन्थ्यौँ। एक दिन अगाडि सूचना दिएको भए हामीहरू पनि सक्सेस भएर बस्थ्यौँ। अब यहाँ हटिया आए, सामानहरू झराइदिए, अब भाडा खर्चा, अब अरू सामान किनेको अब पैसा कहाँदेखि ल्याउनु, त्यो एक दिन अगाडि भनिदिएको भए हामीहरू पनि सचेत भइहाल्थ्यौँ। अबदेखि लाग्दैन, नियमको पालना गर्नुपर्छ, अब त्यही हो समस्या। हामीहरू भन्नुपर्थ्यो बिहान कि छैन भाइ हटिया लाग्दैन भनेर, माल ल्याउँदैन थिए। अब आएर यहाँ 2 बजे आएको छ हटिया उठाउनको लागि, 2 बजेदेखि आएको छ हटिया उठाउनु। अब 2 बजे सबले सामान ल्याएको छ, अब कहाँ छ सामान त, अब बेच्नु कहाँ बेच्नु, अब आजभरि दिनु भन्दैछ त्यो पनि मानेको छैन, खेतारेको छ, उताबाट उता उता गरेको छ, पुरा किसानले माल ल्याएको सबैको, दुनियाँ माल काँचै काँचो छ। अब यता विराटनगर महानगरपालिकाका नगर प्रहरी निरीक्षक राजन पौडेलले भने आफूहरूले सूचना प्रकाशित गरेर नै यो निर्णय गरेको बताएका छन्। 3 दिनदेखि गाडी र सिटी रिक्सामा माइकिङ गराइरहेको पौडेलले जानकारी दिए। होइन, यो हाम्रो यी सिटी रिक्सामा माइकिङ भइरहेको छ, हुनसक्छ त्यो हटियामा नपुगेको हुनसक्छ। महानगरपालिकाले सूचना लिखित सूचनाहरू पनि निकालिसकेको अवस्था छ र माइकिङ पनि भइरहेकै छ, प्लस हामी गाडीबाट पनि हामी माइकिङ गर्ने नै छौँ र गर्ने नेपालमा अधिकांश तरकारी भारतबाट नै आउने भएका कारण यसबाट सचेत रहन पनि आवश्यक छ। यो महामारीबाट आफूहरू पहिले सुरक्षित रह्यौँ भने हाट बजार पुनः लगाउन सकिने पौडेलको भनाइ छ। यो हाट बजारको कारणले गर्दाखेरि स्थानीय व्यापारीहरूलाई पर्न गएको असुविधा प्रति हामी क्षमा चाहन्छौँ। हामी यो रोगबाट बाँच्न सक्यौँ भने यो हाट बजार फेरि पनि लाग्ने नै छ, त्यही ठाउँमा पनि लाग्न सक्छ र त्योभन्दा व्यवस्थित तरिकाले पनि हामी लाउने नै छौँ। तत्काल अब यो हामी रोग विरुद्ध लड्नुपर्ने भएको कारणले गर्दा र हाट बजारको कारणले मान्छेहरूको ठुलो रूप चाहिँ भिड भडाका गर्नुपर्ने गर्ने हुँदै भएकोले हाट बजार चाहिँ अहिले हामीले पूर्ण रूपमा बन्द गर्नुपर्ने देखिएको छ। हाट बजार अलावा विराटनगरका ठुला सपिङ मल तथा स्टोरहरूमा स्वास्थ्य सामग्री प्रयोग गरेर मात्र व्यापार व्यवसाय सञ्चालन गर्न पौडेलले अनुरोध गरेका छन्। हाट बजारको अलावा ठुला ठुला डिपार्टमेन्टल महलहरू भए, बजार व्यवसाय पसलहरू भए, गुद्री बजारहरू भए, यसमा पनि कोभिड विरुद्ध का सामग्रीहरू जस्तो स्वास्थ्य सामग्रीहरूको प्रयोग गरेर, सेनिटाइज मास्कहरूको प्रयोग गरेर, सामाजिक सोसल डिस्टेन्सहरू कायम गर्दै सुरक्षित रूपमा व्यापार व्यवसाय गर्नको लागि सम्पूर्ण विराटनगर महानगरपालिकाका व्यापारी व्यवसायीहरूलाई समेतलाई हामी अनुरोध गर्दछौँ।